फेरि पनि स्वागत छ सबैजनालाई फ्री सेवा क्यासमा। आज म तपाईँहरूलाई चाहिँ एकदम सजिलो तरिकाले अर्निङ गर्न चाहिँ सिकाउँदैछु होइन। जस्तो तपाईँले अब ट्विटर, टिकटक, इन्स्टाग्राम युज गरेर चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। एकदम सजिलो छ अर्निङ गर्नको लागि। यदि तपाईँले चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँ च्यानललाई यहाँनिर क्लिक गरेर सब्सक्राइब गर्नु होला। अनि त्यसपछि यहाँ बेल आइकनमा क्लिक गरेर अलमा सेट गरिदिनु होला, किनभने मैले अपलोड गर्ने भिडियोको नोटिफिकेसन तपाईँले तुरुन्तै पाउनुहुन्छ र तुरुन्तै जोइन भएर तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। अनि तपाईँलाई अब यहाँनिर मैले टेलिग्रामको लिङ्क पनि राखिदिएको हुन्छु। यहाँनिर चाहिँ टेलिग्रामको लिङ्क राखिदिएको हुन्छु। टेलिग्राममा आएर तपाईँले टेलिग्राममा पनि जोइन हुनु होला होइन। किनभने मैले चाहिँ यसरी भिडियो अपलोड गर्न नपाउँदाखेरि अब मैले त्यो छिटो छिटो जुन सानसानो टाइमको लागि आएको हुन्छ अफरहरू, तिनीहरूको लिङ्क चाहिँ तिनीहरूको त्यो अपडेटहरू चाहिँ म टेलिग्राममा सेयर गर्ने गर्छु। त्यही भएर टेलिग्रामलाई पनि मस्ट जोइन गर्नु होला होइन। अब चाहिँ म तपाईँहरूलाई चाहिँ यो साइटको लिङ्क चाहिँ यसरी यहाँ कमेन्ट बक्समा क्लिक गरिसकेपछि यहाँनिर पिन गरेर राखिदिएको हुन्छु जोइन साइट भनेर होइन। अनि त्यो साइटमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ होइन यस्तो इन्टरफेसमा लिएर आउनेछ। यो साइट युज गर्दाखेरि चाहिँ तपाईँले कि त गुगल क्रोम होइन, नत्र चाहिँ तपाईँले चाहिँ एन्डेक्स ब्राउजर युज गर्न सक्नुहुन्छ, किनभने यो रसियन साइट हो। तपाईँहरूले चाहिँ यो साइटलाई चाहिँ यसरी यहाँ पहिला यसरी चाहिँ रसियनमा देखाउँछ, अनि त्यसपछि यहाँनिर क्लिक गरेर तपाईँले इङ्ग्लिस गर्नुपर्ने हुन्छ इङ्ग्लिसमा, अनि त्यसपछि इङ्ग्लिसमा देखाउँछ। र लाइकमा के अरे तपाईँले चाहिँ लिङ्कबाट जोइन हुनुभयो भने चाहिँ तपाईँहरूलाई आउने प्रब्लमहरू म चाहिँ तपाईँहरूलाई हेल्प गर्न सक्छु होइन। कतै अब यो सबै तपाईँहरूले चाहिँ यसमा चाहिँ बाइन्ड गरेर इन्स्टाग्राम, टिकटक, टेलिग्राम होइन, भिके चाहिँ ट्विटर यिनीहरू चाहिँ बाइन्ड गरेर तपाईँहरूले चाहिँ अर्निङ गर्ने हो। अर्निङ गर्नको लागि म एकदम सबै बताउँछु, गरेर पनि देखाउँछु। अनि त्यसको लागि चाहिँ भिडियो पुरा हेर्नु होला। यहाँनिर क्लिक गरेर यस्तो तपाईँले लिङ्कमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अनि त्यसपछि तपाईँले चाहिँ सिम्पली रजिस्टरमा क्लिक गर्नुहोस्। रजिस्टरमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईँलाई चाहिँ यस्तोमा आउँछ होइन। अनि त्यसपछि यहाँ तल इङ्ग्लिस गर्न सक्नुहुन्छ, यो एकछिनमा इङ्ग्लिस हुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ यहाँ इन्ट्रान्स भनेको छ, सबभन्दा पहिला चाहिँ तपाईँले यहाँ रजिस्टर गर्नु पऱ्यो। रजिस्टर गर्नको लागि सिम्पली एकदम सजिलो छ। यहाँ तपाईँले इमेल एड्रेस, अनि त्यसपछि 2 पासपोर्ट, अनि यहाँ आई एम नट रोबोट गरेर रजिस्टर गर्नु होला होइन। रजिस्टर गरिसकेपछि अब तपाईँलाई म लगइन गरेर देखाउँछु। मेरो चाहिँ यहाँ अर्को ठाउँमा लगइन छ होइन। सकेसम्म एउटा आइपी एड्रेस अथवा एउटा वाइफाईको कनेक्सनबाट दुईवटा एकाउन्ट नबनाउनु होला होइन। यहाँ चाहिँ यो चाहिँ मेरो एन्डेक्स ब्राउजरमा लगइन छ। यहाँ चाहिँ तपाईँहरूको काम चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ लगइन गरिसकेपछि तपाईँहरूको चाहिँ यस्तो चाहिँ इन्टरफेसमा लिएर आउनेछ होइन। माई सेटिङ, माई डिटेल्स, यसरी चाहिँ तपाईँको प्रोफाइल यहाँनिर देखाउँछ। यसरी तपाईँले चाहिँ यहाँनिर होइन, अब तपाईँले चाहिँ सबभन्दा पहिला त तपाईँको यो चाहिँ यहाँनिर चाहिँ एड एकाउन्ट भनेको हुन्छ। तपाईँले चाहिँ आफ्नो प्रोफाइलमा आइसकेपछि यहाँ 3 लाइन, यहाँनिर 3 लाइन चाहिँ यहाँ देखाएको छैन, यहाँ चाहिँ मैले इङ्ग्लिसको छ त्यही भएर देखाएको छैन। यहाँनिर 3 लाइन हुन्छ, 3 लाइनमा यसरी क्लिक गर्नुभयो भने माई डिटेल भनेर दिन्छ यहाँनिर माई प्रोफाइलमा। माई डिटेलमा गइसकेपछि तपाईँले चाहिँ यहाँ तलपट्टि चाहिँ तपाईँले यहाँनिर चाहिँ आफ्नो अब मैले चाहिँ इन्स्टाग्राम एड गरेको छु, भिके20 एड गरेको छु होइन, अनि ट्विटर एड गरेको छु। यहाँनिर अब चाहिँ टिकटक एड गर्नु बाँकी छ। जस्तै एड गर्नको लागि चाहिँ एड एन एकाउन्टमा क्लिक गर्नुहोस्। अनि त्यसपछि कुन चाहिँ तपाईँले गर्ने हो, इन्स्टाग्राम गर्ने हो कि टिकटक गर्ने हो कि भिके20 गर्ने हो कि टेलिग्राम गर्ने हो कि, म टेलिग्राम एड गरेर देखाउँछु तपाईँहरूलाई। यसरी चाहिँ यहाँनिर टेलिग्राममा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले चाहिँ टेलिग्रामको युजर नेम राख्नुपर्ने हुन्छ। टेलिग्रामको युजर नेम कहाँ हुन्छ भनेर तपाईँहरूलाई थाहा छैन भने म तपाईँलाई देखाइदिन्छु होइन। सिम्पली तपाईँहरूले चाहिँ टेलिग्राम खोल्नुहोस्। अनि टेलिग्राम खोलिसकेपछि यहाँनिर चाहिँ 3 लाइनमा क्लिक गर्नुहोस्। टेलिग्राम छैन भने टेलिग्राम एकाउन्ट बनाउनुहोस् पहिला त। अनि त्यसपछि यहाँनिर प्रोफाइलको यहाँनिर एरोमा क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ यहाँनिर देखाउँदो रहेछ। यहाँ सेटिङमा जानु, अनि सेटिङमा गइसकेपछि यहाँनिर देखाउँछ तपाईँलाई चाहिँ युजर नेम। यदि यहाँ युजर नेम छैन भने तपाईँले चाहिँ यहाँनिर तपाईँले युजर नेम क्रिएट गर्न सक्नुहुन्छ होइन। त्यसपछि चाहिँ यो युजर नेम चाहिँ तपाईँले यहाँ ल्याएर राख्नुपर्ने हुन्छ। म चाहिँ यहाँ मेरो युजर नेम लगाउँछु होइन। यसरी चाहिँ युजर नेम लगाइसकेपछि लिङ्क इट गरिदिनुहोस्। लिङ्क इट गरिसकेपछि भेरिफिकेसन इज अन्डर वे भनेको छ। अब यो एकछिनमा भेरिफाई हुन्छ होइन।
त्यसपछि चाहिँ अब यहाँनिर चाहिँ अब के भनेको छ भन्दा मिक्स योर इन्टरभ्यू एकाउन्ट इन्फर्मेसन करेक्टली भनेको छ होइन। अब म चाहिँ यहाँ जेन्डर क्लिक गर्छु अनि मेल, अनि त्यसपछि ल्याङ्ग्वेजमा चाहिँ इङ्ग्लिस, अनि त्यसपछि कन्ट्रीमा चाहिँ नेपाल भनेर तपाईँले यहाँनिर सेट गर्न सक्नुहुन्छ। यहाँनिर नेपाल छ, नेपाल सेट गरिसकेपछि सेभ गरिदिनुहोस्। यति गरिसकेपछि अब यहाँनिर चाहिँ तपाईँको त्यो अब यहाँनिर चाहिँ तपाईँले चाहिँ जुन आफ्नो टेलिग्राम बनाउँदाखेरि जुन नम्बरबाट बनाउनु भएको हो त्यही नम्बर चाहिँ यहाँनिर तपाईँले राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले त्यही नम्बर राखिसकेपछि 98 44 77 88 यो चाहिँ मैले राखेको छु। अनि गेट कोड गर्नुहोस्। भेरिफिकेसन इज अन्डर वे भनेको छ। अब त्यसपछि एकछिनमा तपाईँको चाहिँ फोन नम्बरमा चाहिँ कोड आउनेछ एउटा चाहिँ होइन, रिसिभ इन द टेलिग्राममा कोड आउँदो रहेछ अरे, टेलिग्राममा गरेर टेलिग्राममा चाहिँ तपाईँको कोड आउँछ भनेको छ पर्सनलमा। त्यो लिङ्क यहाँनिर दिएको छ टेलिग्राममा होइन। कोड चाहिँ यो रहेको छ 37043 भनेको छ होइन। यहाँनिर चाहिँ तपाईँले कोड लगाउनु पर्ने हुन्छ 37043। त्यसपछि लिङ्क एड गरिसकेपछि तपाईँको चाहिँ टेलिग्रामको चाहिँ एड गर्ने प्रोसेस चाहिँ भयो होइन। अब यहाँनिर चाहिँ मेरो टेलिग्राम देखाएको थिएन, अब यहाँ टेलिग्राम पनि देखाउन थाल्यो है। अब चाहिँ हामीले यसमा काम गर्ने कसरी भन्दाखेरि अब यसरी नै तपाईँले अरू एकाउन्ट पनि यसरी नै एड गर्न सक्नुहुन्छ। अब उसले जे भन्छ त्यो दिएर एड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर 3 लाइनमा आइसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर टास्क एक्सचेन्ज भनेर दिन्छ होइन। टास्क एक्सचेन्जमा गइसकेपछि तपाईँले इन्स्टाग्राममा काम गर्ने कि टिकटकमा गर्ने कि भिकिटोनीमा गर्ने कि यसरी चाहिँ गर्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ टेलिग्रामको देखाउँछु है त, भर्खर एड पनि गरियो। अनि टेलिग्राममा चाहिँ कस्तो कस्तो अफरहरू दिएको छ त भन्दाखेरि टेलिग्राममा एकदम कम दिँदो रहेछ होइन, 0.05 भनेको छ। यो पनि ठिकै हो, एकदम सजिलो छ। जोइन ग्रुप गर्ने मात्रै हो, जोइन ग्रुप गर्ने मात्रै हो। तपाईँले यहाँनिर क्लिक गर्नुहोस् होइन। अनि त्यसपछि यहाँनिर एउटा बटन यो अटोमेटिक भयो है, यो सक्सेस भयो। यहाँनिर सक्सेस भइसकेको छ। यहाँ चाहिँ रसियनमा देखाएको भएर मात्रै हो। यसलाई क्लिक गर्नुहोस्, यो पनि सक्सेस भयो। तपाईँलाई सुरुमा म ब्यालेन्स देखाउँछु होइन। यहाँनिर मेरो ब्यालेन्स देख्न सक्नुहुन्छ। पहिला रिफ्रेस गरौँ। रिफ्रेस गरिसकेपछि म तपाईँहरूलाई चाहिँ यहाँनिर ब्यालेन्स देखाउँछु। मेरो यहाँ 6.7 डबल छ मेरो चाहिँ ब्यालेन्स। त्यसपछि चाहिँ म टास्कहरू गरेर देखाउँछु। त्यो जोइन ग्रुप हुँदैछ, जोइनिङ यो अटोमेटिक हुन्छ। तपाईँको जोइन अटोमेटिक हुँदो रहेछ यसमा चाहिँ। अरूमा चाहिँ ट्विटरमा गर्दा चाहिँ उहीँ गएर फलो गर्नुपर्ने हुन्छ, यसमा चाहिँ आफै अटोमेटिक भइरहेको छ होइन। यो भयो, यो त्यसपछि यो गरौँ। एकदम सजिलो, एकदम फास्ट पनि काम गर्न सक्नुहुन्छ तपाईँले चाहिँ। मेरो यहाँ नेटवर्क अलिकति स्लो भएर भएको हुनाले गर्दाखेरि हो। यहाँनिर चाहिँ तपाईँले एकदम सजिलो तरिकाले चाहिँ गर्न सक्नुहुन्छ। एकचोटि चाहिँ अब यसलाई फेरि क्लिक गरौँ। अब यो जोइन ग्रुप भनेको छ होइन, क्लिक गर्नुहोस्। जोइन सक्सेस, यहाँ सक्सेस भनेर दिन्छ होइन। अहिले चाहिँ यहाँ इङ्ग्लिस रसियन भाषामा देखाएको छ माथि चाहिँ। यहाँ चाहिँ फेरि अर्को गरौँ। डन भयो, यहाँ डन देखाएको छ। टास्क कम्प्लिट सक्सेसफुली, यसरी हो। यहाँ क्लिक गरौँ, यो पनि डन है। एकदम सजिलो छ, क्लिक मात्रै गर्ने हो। ट्याक क्लिक गऱ्यो जोइन गर्नुहोस्, क्लिक गऱ्यो जोइन हुन्छ, क्लिक गऱ्यो जोइन हुन्छ होइन। यो भइसकेपछि अनि अर्को गर्नुहोस्, यो भइसकेपछि अर्को गर्नुहोस्, यो भइसकेपछि अर्को गर्नुहोस्। एकदम छिटो भइरहेछ है, टास्क एकदम छिटो भइरहेछ। एकदम सजिलो छ काम गर्नको लागि। यो चाहिँ फेरि अर्को गर्नुहोस्। यसरी एकदम छिटो तरिकाले अर्निङ हुन्छ भनिसकेपछि 100% पे गर्छ यो साइटले होइन। एकदम छिटो काम भइरहेको छ। यसरी चाहिँ क्लिक गर्नुभयो भने यसरी जोइन गर्न सक्नुहुन्छ। यो टेलिग्रामको भयो। म एकचोटि रिफ्रेस गरेर देखाउँछु है त। यहाँनिर क्लिक गरिसकेपछि तपाईँले फेरि रिफ्रेस गऱ्यो। अनि त्यसपछि यहाँनिर अघि मेरो 6.7 थियो, 7.35 भएको छ। अब म चाहिँ भिकेटोनीको म टास्क गरेर देखाउँछु। अनलिमिटेड दिन्छ टास्क चाहिँ, तपाईँले जति चाह्यो गर्न सक्नुहुन्छ। यसमा चाहिँ 0.08को तरिकाले दिएको छ। यसमा चाहिँ तपाईँलाई चाहिँ उहीँ गएर जोइन ग्रुप भनेको छ, उहीँ उसको अर्को पेज खुल्छ। यहाँ क्लिक गरिसकेपछि फेरि अर्को बटन आउँछ, अनि यसलाई क्लिक गर्नुहोस्। अनि त्यसपछि अर्को पेज खुल्छ। तपाईँको हरेक एकाउन्ट चाहिँ एउटै ब्राउजरमा, जहाँबाट काम गर्नुपर्छ त्यही ब्राउजरमा लगइन भएको हुनुपर्ने हुन्छ, किनभने तपाईँलाई सजिलो हुन्छ त्यसरी काम गर्नको लागि। अब यहाँ जोइन कम्युनिटी भनेको छ, जोइन कम्युनिटीमा क्लिक गरिसकेपछि यहाँनिर जोइन भयो होइन। यु हेभ जोइन कम्युनिटी भन्यो। अनि त्यसपछि ब्याक गरिदिनुहोस्। एकचोटिमा भएन भने दुईचोटि ब्याक गर्नुहोस्। अनि त्यसपछि यहाँ आएर चेक भन्छ होइन, यहाँ आएर चेक गर्नु भनेको हुन्छ। यसरी चेक गरिदिनुहोस्। यहाँनिर सक्सेसफुल भयो। अब अर्को सब्सक्राइब टु द पेज भनेको छ, क्लिक गर्नुहोस्।
फेरि पेज खुल्छ। अनि त्यसपछि फेरि यसलाई चाहिँ अब सब्सक्राइब भनेको छ। अब यहाँनिर के देखाउँछ, एड गरिदिनु, सब्सक्राइब भनेको एड गरिदिनुहोस्। एड गरिसकेपछि सब्सक्राइब हुन्छ यो। एड बटनमा क्लिक गरिसकेपछि यु फलो दिस पेज भनेको छ। अनि फलो भइसकेपछि 1-2 सेकेन्डपछि ब्याक गर्नुहोस्। दुईचोटि ब्याक क्लिक गरिसकेपछि यहाँनिर चेक गर्नु भनेको चाहिँ यहाँ चेक लेखेको हुन्छ। यहाँनिर चाहिँ रसियन साइट देखाएको भएर एकछिनमा कन्भर्ट हुन्छ। एकछिनमा कन्भर्ट हुन्छ। यहाँनिर क्लिक गरेँ मैले चेक गर्नको लागि, चेक भयो यो पनि होइन। अनि यहाँ डन भनेर लेखेर आउँछ। यो डन भनेको चाहिँ यो चाहिँ रसियन साइट हो। यो चाहिँ रसियन भाषामा देखाएको भएर हो। यो चाहिँ इङ्ग्लिसमा देखाएको छ। अनि फेरि त्यसपछि अर्को जोइन ग्रुप भनेको छ, यसमा क्लिक गरेँ, फेरि यहाँ गयो होइन। एकदम सजिलो छ काम गर्न, यसमा एकदम सजिलो छ। तपाईँले जोइन गरेर एड गरेर तपाईँले चाहिँ त्यति नै हो काम। त्यति नै गरेर चाहिँ तपाईँले यहाँ फेरि म जोइन गरेँ। अनि त्यसपछि ब्याक गर्नुहोस्, दुईचोटि क्लिक गरेर ब्याकलाई। अनि त्यसपछि यहाँनिर क्लिक गरिसकेपछि यो पनि भेरिफाई हुन्छ। एकदम सजिलो छ यसमा चाहिँ पैसा कमाउनको लागि। तपाईँले डेली तपाईँले 400-500 पनि बनाउन सक्नुहुन्छ यसबाट। अब चाहिँ यो टेलिग्राम भयो। अब ट्विटरमा पनि हेरौँ है, ट्विटरमा कस्तो कस्तो अफरहरू दिएको छ। तपाईँहरूलाई चाहिँ एकदम यसमा चाहिँ अलिक बढी दिन्छ होइन। 0.15 0.15 0.15 यसरी दिएको छ। यसमा चाहिँ सब्सक्राइब टु अ युजर भनेको छ। यसमा क्लिक गरौँ। अनि त्यसपछि चाहिँ यसमा फेरि क्लिक गरौँ। अनि त्यसपछि टेलिग्राम के अरे ट्विटर अटोमेटिक खुल्छ होइन। अनि त्यसपछि यहाँनिर चाहिँ यसलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ अथवा के भनेको छ त्यहाँनिर। यसमा चाहिँ यहाँनिर फलो गरिदिनु पऱ्यो यसलाई। फलोमा क्लिक गर्नुहोस्। एकचोटिमा भएन भने दुईचोटि गर्नुहोस्। अनि त्यसपछि ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि चेक भनेको छ। चेक गरिसकेपछि यहाँ चेक हुँदैछ, एकछिन टाइम लाग्छ चेक हुनु। ट्विटरको चाहिँ अलिकति यो भएन, एक्जिक्युटिभ नट कन्फर्म प्लिज चेक एगेन भनेको छ। यसलाई चाहिँ फेरि गर्नुपर्ने हुन्छ, यो भएन है। अब अर्कोमा ट्राई गरौँ है त। मेक अ रिट्विट भनेको छ होइन। यसलाई चाहिँ रिट्विट गर्नु पऱ्यो अरे। यसको चाहिँ रिट्विट गरिसकेपछि यसको टास्क पुरा हुन्छ। ट्विटरमा चाहिँ अलिकति टास्कहरू गर्दा चाहिँ हल्का प्रब्लम देखाउँछ। मेरोमा चाहिँ अलिकति नेट स्लो भएर होला सायद होइन। यसरी चाहिँ तपाईँले यहाँनिर अब रिट्विट भनेको छ। अब यहाँ लाइक पनि गरिदिनुहोस्। लाइक गरिसकेपछि यहाँनिर क्लिक गर्नुभयो भने रिट्विट हुन्छ। रिट्विट बटन आउँछ, अनि रिट्विट गरिदिनुहोस्। रिट्विट गरिसकेपछि यहाँनिर तपाईँको यहाँ देखाउँछ रिट्विटेड भनेर। रिट्विट भइसकेपछि एकछिन 2-3 सेकेन्ड चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ यहाँनिर। किनभने अलिक बढी चाहिँ पैसाको चाहिँ टास्क हो नि त। अनि त्यसपछि यहाँ आएर चेकमा क्लिक गर्नुहोस्। चेकमा क्लिक गरिसकेपछि यो चाहिँ के भएको छ भन्दाखेरि एक्जिक्युटिभ नै प्लिज चेक एगेन भनेको चाहिँ यसको चाहिँ मेरो चाहिँ के भएको छ भन्दाखेरि मेरो यो ट्विटर एकाउन्टमा नै अलिकति प्रब्लम छ होइन। यहाँनिर चाहिँ यसलाई चाहिँ म डिस्कनेक्ट गरेर फेरि कनेक्ट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ म अहिले देखाएन, मेरो ट्विटरको चाहिँ प्रब्लम देखायो। तपाईँहरूको चाहिँ यसरी प्रब्लम देखाउँदैन। यदि प्रब्लम देखायो भने मलाई चाहिँ टेलिग्राममा अथवा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ, टेलिग्राम गर्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ सजिलै गर्न सिकाइदिन्छु। यसमा चाहिँ यति हो, तपाईँले चाहिँ जतिजना पनि मेरो लिङ्कबाट काम गर्नुहुन्छ उहाँहरूको प्रब्लम चाहिँ म 100% सल्भ गरेर दिन्छु। यति नै हो। थ्याङ्क यू फर वाचिङ। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला होइन। अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क यू फर वाचिङ।